सो हेलो एन्ड वेलकम टु दिस भिडियो। आजको भिडियोमा चाहिँ हामी क्लास 12 को इलेक्ट्रिक सर्किट हेर्न जाँदैछौँ। त्यहाँ चाहिँ हामी के हेर्न जाँदैछौँ भने किर्चफ फर्स्ट ल र किर्चफ सेकेन्ड ल हेर्न जाँदैछौँ हैन। यो चाहिँ हाम्रो एक्जाम बेस एकदमै इम्पोर्टेन्ट रहेको छ र यो चाहिँ हामीलाई 3 मार्क्ससम्म सोध्न सक्ने चान्स रहेको छ है त। सो अब किर्चफ फर्स्ट ल हेरौँ है। किर्चफ फर्स्ट ललाई हामी करेन्ट ल पनि भन्छौँ हैन। सो यसले चाहिँ के स्टेट गर्छ भने इट स्टेट दैट अल्जेब्रिक सम अफ इलेक्ट्रिक करेन्ट एट द जंक्शन इज 0। अल्जेब्रिक सम अफ इलेक्ट्रिक सर्किट एट द जंक्शन इज 0। अब जंक्शन भनेको के हो भन्दा चाहिँ यो यहाँनिर भेट भएको पोइन्ट छ नि, यो एउटा दुईटा तीनटा चारटा पाँचवटा सर्किट यहाँ भेट भएको पोइन्ट छ नि, हो यसलाई चाहिँ जंक्शन भनिन्छ। जंक्शन चाहिँ कस्तो हुन्छ भने 3 वा 3 भन्दा बढी चाहिँ वायरहरू भेट हुनु पर्यो र त्यहाँ भेट भएर त्यहाँबाट कुनै आइरहेको हुन्छ कुनै गइरहेको हुन्छ र त्यो भेट्ने ठाउँलाई चाहिँ जंक्सन भनिन्छ। अनि अब दिस ल क्ल्यारिफाई दैट द टोटल करेन्ट टुवर्ड्स द जंक्शन इज इक्वल टु द टोटल करेन्ट अवे फ्रम द जंक्शन। यो लले अनि अर्को के पनि क्ल्यारिफाई गर्छ भने चाहिँ टोटल करेन्ट जुन चाहिँ आएको हुन्छ त्यो चाहिँ टोटल करेन्ट अवे फ्रम द जंक्शन आको बराबरी जान्छ भनेर नि यसले क्ल्यारिफाई गर्छ हाम्रो किर्चफ फर्स्ट लले। अब यहाँनिर हुन्छ दुईटा मैले पोइन्ट लेखेको छु। करेन्ट्स टुवर्ड्स द जंक्शन टेक्स पोजिटिभ चार्ज, करेन्ट्स अवे फ्रम द जंक्शन टेक्स नेगेटिभ चार्ज। यो चाहिँ हामीले याद गर्नुपर्ने कुरा हो हैन। यहाँनिर एउटा फिगर देख्न सक्नुहुन्छ, फिगर 1। अब यहाँ हामीले यो फिगर 1 नै कन्सिडर गरेको छौँ। कन्सिडर अ जंक्सन ओ रहेको छ एज फिगर सोन इन फिगर आई where current I2, I3, I5 are towards the junction। I2, I3 र I5 चाहिँ जंक्सनतिर आएको छन् भने करेन्ट I1 एन्ड I4 आर अवे फ्रम द जंक्सन र I4 र I1 चाहिँ त्यो जंक्सनबाट बाहिर निस्किँदै गरेका छन्। अनि अब यहाँनिर फ्रम किर्चफ लले अब के भन्छ भने अब यहाँनिर टुवर्ड्स द जंक्सन भनेपछि हामीले पोजिटिभ लिनुपर्छ भनेर हामीले यहाँ पढ्यौँ नि। सो I2 पनि पोजिटिभ लियो, I3 पनि पोजिटिभ लियो, I5 पनि पोजिटिभ लियो, तर हाम्रो I1 चाहिँ अवे फ्रम द जंक्सन भएको कारणले माइनस लियो र यसै गरी अब हाम्रो I4 पनि अवे फ्रम द जंक्सन छ त्यसैले नेगेटिभ लियो र यो टोटल 0 भयो। अनि यहाँनिर अब हामीले यसलाई यस्तै लेख्न सक्छौँ नि त, I2 प्लस I3 प्लस I5 इक्वल्स टु I1 प्लस I4 भनेर लेख्न सक्छौँ हैन त। सो टोटल करेन्ट टुवर्ड्स द जंक्सन इक्वल्स टु टोटल करेन्ट अवे फ्रम द जंक्सन। त हामीलाई एक्जाममा के पनि सोध्न सकिन्छ भने चाहिँ यो ल चाहिँ केमा बेस्ड रहेको छ भनेर सोध्न सकिन्छ। द ल इज बेस्ड अन द प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्ज बिकज नेट चार्ज एट द जंक्सन इज 0। दैट इज टोटल चार्ज टुवर्ड्स द जंक्सन इज इक्वल टु द टोटल चार्ज अवे फ्रम द जंक्सन। नो चार्ज इज लस अर एक्युमुलेट एट द जंक्सन। सिम्पली यो चाहिँ एउटा कन्जर्भेसन अफ चार्जमा बेस्ड, किनकि यहाँ चाहिँ नेट चार्ज यसको जंक्सनमा 0 हुन्छ किनकि यहाँ आएको चार्ज र गएको चार्ज बराबरी हुन्छ र यसको जंक्सनमा चाहिँ कुनै चार्ज पनि कलेक्ट हुँदैन, एक्युमुलेटको मतलब। अब हामी किर्चफ सेकेन्ड ल हेर्न जाँदैछौँ है। यसलाई चाहिँ हामीले अब भोल्टेज ल, लुप ल पनि भनेर चिनिने गरिन्छ। अब यसले चाहिँ के भन्छ भने इट स्टेट दैट इन क्लोज लुप द अल्जेब्रिक सम अफ EMF इज इक्वल टु द सम अफ प्रोडक्ट अफ करेन्ट एन्ड रेजिस्टर। यसले चाहिँ के भन्छ भने एउटा क्लोज लुपमा हैन त अल्जेब्रिक सम अफ EMF र प्रोडक्ट सम अफ करेन्ट र रेजिस्टर चाहिँ बराबरी हुन्छ भनेको छ। अब EMF भने चाहिँ के हो भने EMF हाम्रो यो सेलमा हुन्छ भने हाम्रो पोटेन्सियल डिफरेन्स चाहिँ रेजिस्टरमा हुन्छ। र अब यहाँनिर हेर्नु है, यहाँ माथिको स्टेटमेन्टलाई हामीले समेसन F इक्वल्स टु समेसन IR हो नि त। अब यसलाई हामीले समेसन F माइनस समेसन IR इक्वल्स टु 0 पनि लेख्न सक्छौँ। अनि यहाँबाट हामीले समेसन कमन लिएर E माइनस IR पनि लेख्न सक्छौँ। अनि अब हामीले यसलाई पनि फेरि डिफाइन गर्न सक्छौँ। इट अल्सो स्टेट दैट द अल्जेब्रिक सम अफ EMF एन्ड प्रोडक्ट अफ करेन्ट एन्ड रेजिस्टेन्स इन अ क्लोज लुप इज 0। अब हामीले यसको साटो यो पनि लेख्न सक्छौँ। अब यहाँनिर फेरि यहाँ बक्स लेख्न सक्नुहुन्छ, यहाँभित्र पनि केही नोटहरू छ जुन चाहिँ हामीलाई चाहिन्छ। इन अ सेल इफ अ डाइरेक्सन इज फ्रम पोजिटिभ टु नेगेटिभ देन द EMF अफ अ सेल इज टेकिङ पोजिटिभ अदरवाइज नेगेटिभ। यदि सेलमा चाहिँ लुपको डाइरेक्सन चाहिँ पोजिटिभदेखि नेगेटिभतिर गएको छ भने, यो पोजिटिभदेखि नेगेटिभतिर गएको छ भने चाहिँ यसले पोजिटिभ चार्ज लिन्छ अरे नत्र नेगेटिभ लिन्छ अरे। र नि इन रेजिस्टर इफ द डाइरेक्सन अफ अ करेन्ट इज सेम एज द डाइरेक्सन अफ अ लुप देन IR इज टेकन पोजिटिभ देन अदरवाइज नेगेटिभ। र रेजिस्टरमा चाहिँ के हुन्छ भने डाइरेक्सन अफ द करेन्ट, यो करेन्टको डाइरेक्सन र हामीले लिएको लुपको डाइरेक्सन सेम भयो भने चाहिँ पोजिटिभ हुन्छ अरे नत्र चाहिँ नेगेटिभ हुन्छ अरे। अब यहाँनिर एउटा क्लोज लुपको फिगर देख्न सक्नुहुन्छ है। अनि यहाँनिर तल एउटा फेरि बक्स रहेको छ, यहाँ केही नोटहरू रहेको छ। इन सिरिज करेन्ट सेम बट भोल्टेज डिफ्रेन्ट।
सिरिजमा चाहिँ करेन्ट सेम हुन्छ तर भोल्टेज डिफ्रेन्ट हुन्छ र प्याराललमा चाहिँ भोल्टेज सेम हुन्छ करेन्ट डिफ्रेन्ट हुन्छ। यो चाहिँ हामीले 11 मा नि पढेको थियौँ। यो चाहिँ जस्ट हामीलाई यहाँ चाहिन्छ र हामीले यसरी लेखिरहेको हो। अब हामीले अहिलेको फिगरलाई यहाँ कन्सिडर गर्छौँ है त। कन्सिडर एन इलेक्ट्रिक सर्किट एज सोन इन फिगर वेयर E1 and E2 आर EMF of cell and R1, R2 and R3 are the resistance of the resistor in closed loop ABCDA। एउटा क्लोज लुप ABCDA मा चाहिँ हामीले KVL हालेको छौँ। KVL भनेको के हो भने किर्चफ भोल्टेज ल या सेकेन्ड ल नि भन्नु सक्छौँ। अब किर्चफ भोल्टेज ल सेकेन्ड ल मा चाहिँ अब हामीले ABCDA मा चाहिँ हामीले A बाट करेन्ट फ्लो गर्दै जानुपर्छ हैन। A बाट B मा, B बाट C मा, C बाट D मा र D बाट A मा। A बाट B मा जाँदाखेरि सुरुमा हाम्रो EMF आयो र यो पोजिटिभबाट नेगेटिभमा गयो, त्यसैले हाम्रो यहाँ E पोजिटिभ आयो। त्यसपछि B मा जाने क्रममा हाम्रो यहाँनिर अर्को रेजिस्टर आयो। अब हाम्रो फ्लो अफ करेन्ट र यो रेजिस्टरको डिरेक्सन अपोजिट भएको कारणले हामीले यहाँ नेगेटिभ लियौँ। हामीले यता लाँदैछौँ भने करेन्ट यताबाट फ्लो हुँदैछ, त्यसैले हाम्रो यहाँ नेगेटिभ भयो। र यसपछि अनि हाम्रो B बाट C मा जान्छ, C मा केही हाम्रो यहाँ बिचमा केही आएन। अब C बाट D मा जाने क्रममा फेरि हाम्रो यहाँ रेजिस्टर आयो हैन। रेजिस्टर आएको कारणले हामी फेरि हाम्रो के हुन्छ भने I2R2 हुन्छ, किनकि यहाँ I2 करेन्ट फ्लो हुँदैछ तर हाम्रो यहाँ साइन पोजिटिभ हुन्छ किनकि फ्लो अफ करेन्ट र हामीले लिएको डाइरेक्सन सेम भयो। र यहाँनिर अब EMF मा चाहिँ माइनस E1 हुन्छ किनकि यहाँ चाहिँ नेगेटिभबाट पोजिटिभतिर गयो, त्यसैले चाहिँ हाम्रो यहाँनिर के भयो भने नेगेटिभ भयो र फाइनली त्यसरी D मा पुग्यो र D मा पुगिसकेपछि फेरि A मा आयो। यसरी चाहिँ हाम्रो E1 माइनस I1 R1 प्लस I2 R2 माइनस E2 चाहिँ 0 भयो। KVL एप्लाई गरे यो हाम्रो इक्वेसन 1 भयो। यसै गरी फेरि क्लोज DCFED मा नि हामीले KVL हालेको छौँ र यहाँनिर हेर्न सक्नुहुन्छ E2 माइनस I2 R2 माइनस I3 R3 0 रहेको छ। कसरी भयो भने चाहिँ DCFE छ नि, अब हामीले यहाँ D बाट फ्लो गरेको छौँ हामीले C सम्म। अब D बाट C सम्म फ्लो गर्दाखेरि यहाँ सुरुमा E आएको छ, पोजिटिभ टु नेगेटिभ गएको छ, त्यसैले पोजिटिभ E2 आयो। त्यसैपछि यहाँनिर हाम्रो फ्लो अफ करेन्ट र यसको हामीले लिएको लुपको डिरेक्सन अपोजिट भएको कारणले यहाँनिर I2 R2 नेगेटिभ आयो र यसपछि फेरि C बाट C मा पुग्यो, C पछि F मा गयो, यहाँ बिचमा केही आएन, केही भएन। त्यसपछि F बाट E मा जाने क्रममा फेरि यहाँ के आयो रेजिस्टर R3 आयो। तर यहाँ हेर्नु है फ्लो अफ करेन्ट यता छ, हामीले लाँदैछौँ यता, सो यहाँनिर पनि नेगेटिभ I3 R3 आउँछ। र फाइनली क्लोज लुप अफ DCFED को चाहिँ हाम्रो के आउँछ भने E2 माइनस I2 R2 माइनस I3 R3 0 भनेर आउँछ। अब हामीले दुईटैमा अब क्लोज लुप हालिसक्यौँ हैन। फेरि अब चाहिँ क्लोज लुप हाम्रो सकियो यो फिगरमा। त्यसपछि अब हाम्रो तीनटा करेन्ट निकाल्नु पर्ने छ। सो त्यसपछि जङ्सन खोज्ने हामीले अब A जङ्सन D जङ्सनमा चाहिँ हामीले KCL हाल्छौँ, किर्चफ फर्स्ट ल हाल्छौँ। अनि KCL मा चाहिँ अब I1 प्लस I2 माइनस I3 0 हुन्छ। अब कसरी हुन्छ भने अब यहाँनिर यो जङ्सन पोइन्ट यो भयो नि, हाम्रो जङ्सन पोइन्ट हाम्रो यो भयो हैन। अब यता टुवर्ड्स द जङ्सन भनेको पोजिटिभ हो, I पनि टुवर्ड्स द जङ्सन आयो पोजिटिभ हो, तर यहाँनिर हाम्रो I3 अवे फ्रम द जङ्सन भयो, त्यसैले नेगेटिभ भयो र हाम्रो यो इक्वेसन यो आयो। र हामीले अब यो तीनटै इक्वेसनलाई सल्भ गरेपछि चाहिँ I1 करेन्ट, I2 करेन्ट र I3 करेन्ट निकाल्न सक्छौँ। अब यसपछि हाम्रो लास्टमा रहेको छ KVL किन चाहिँ कन्जर्भेसन अफ इनर्जीमा बेस रहेको छ भनेर सोधेको छ। सो इन अ क्लोज लुप इनर्जी इज गेन बाई चार्ज व्हेल लिभिङ द सोर्स एन्ड इनर्जी लुजेज व्हेल पासिङ रेजिस्टर। रेजिस्टर मतलब इलेक्ट्रिक एप्लायन्सेस। दिस चार्ज रिगेन इनर्जी सेम एज इनिशियल व्हेन इट रिचेस इट्स सोर्स, हेन्स KVL इज बेस्ड अन कन्जर्भेसन अफ इनर्जी। एउटा क्लोज लुपमा चाहिँ इनर्जी गेन गर्छ अरे चार्जले जब त्यसले चाहिँ सोर्स स्लिप गरेको हुन्छ, र इनर्जी लुज गर्छ अरे जब त्यसले रेजिस्टर पास गर्छ, र फेरि त्यही इनर्जीले रिगेन गर्छ अरे जब ऊ चाहिँ सोर्समा पुग्छ अरे। त्यसैले चाहिँ हो कन्जर्भेसन अफ इनर्जी भएको हो। सो हामीले आज किर्चफ फर्स्ट ल र किर्चफ सेकेन्ड ल हेऱ्यौँ र आशा छ तपाईँहरूले बुझ्नुभयो होला।